कृष्ण गोविंद सर यदि बेला भक्तपुर जिला बचत्ता ऋण सहकारी संघ को अपने भवन उद्घाटन को तैयारी भैर कति को तैयारी हमी यो अपने सहकारी भवन निर्माण करें भोलि यो अंतरराष्ट्रीय सहकारी दिवस उन्नासम अंतरराष्ट्रीय सहकारी दिवस को उपलक्ष्य में कारोबार शुभारंभ करने भवन भी उद्घाटन करने कार्यक्रम तैयारी में जुटे अलसम को तैयारी कस्त भ अहिलेसम्म को तैयारी भन्दा खेरि अब भवन निर्माण पूरा कम्प्लिटली सकिएको छ अनि अब रंगरोगन अनि फर्निचर जम्मै व्यवस्था भइसकेको कारणले भोलिदेखि नै हामी यहाँ कार्य शुभारम्भ गर्न सक्ने गरी तयारीको अवस्थामा भयो। यसमा अब सञ्चारको कुराहरू, इन्टरनेटको कुराहरू, टेलिफोनको कुराहरू पनि हामी मिलाउँदैछौँ र अब भोलि बागमती प्रदेशका रजिस्ट्रार उहाँले चाहिँ भवन उद्घाटन गर्नुहुन्छ। यो शिलान्यास चाहिँ यो राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कडेलले गर्नुभएको थियो र भोलि चाहिँ हामी प्रमुख अतिथिमा रजिस्ट्रार हुनुहुन्छ अनि विशेष अतिथिमा नेप्सुनका पूर्व अध्यक्ष कैलाश भक्त प्रधानजी हुनुहुन्छ अनि हाम्रो संस्थापक अध्यक्ष अनि निवर्तमान अध्यक्ष लाई बोलाएर हामी भोलि सञ्चालक समिति र उपसमितिका साथीहरू बिच कार्यक्रम सम्पन्न गर्छौँ र पछि फेरि जिल्लास्थित सङ्घका अध्यक्षहरू र केन्द्रीय सङ्घ, महासङ्घ, यो प्रदेश सङ्घ, यो उपल्लो सङ्घहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यो सामाजिक दूरी कायम गर्नुपर्ने अनि भिडभाड गर्नु नहुने भएको कारणले हामी दुई चरण गरी यो कार्यक्रम हामी आयोजना गरेका छौँ। यो भवनको उद्घाटन र कार्यालय शुभारम्भ गरी दुई दिनको चरणमा हामी गर्दैछौँ। शनिबार चाहिँ उद्घाटन हुँदैछ भवनको, अनि आइतबारबाट चाहिँ सेवा शुभारम्भ हुँदैछ। हजुर, आइतबारदेखि पुरै यो कारोबार यो जुन हाम्रो जिल्ला सङ्घले गर्नुपर्ने सेवा प्रवाहहरू सबै आइतबारदेखि नै सुरु हुन्छ। हजुर, अब विशेष गरेर आफ्नो भवन कस्तो किसिमको बन्यो, कतिको आधुनिक बन्यो, कतिको सुविधा सम्पन्न भयो? अब आधुनिक सुविधा सम्पन्न हुनाले सामान्य किसिमकै हो। सामान्य किसिमका पहिले हामी एउटा कोठामा बस्दै आएका थियौँ भने अहिले अब साढे तिन तलाको भवन बनेको छ। साढे तिन तलाको भवनमा पनि अलि कोठा त्यति ठुलो खालको छैन, ठिकठिक खालको छ। अब यो हामी सङ्घ भएको कारणले धेरै मान्छे भिडभाड हुने, जम्मा हुने खालको पनि हुँदैन। त्यसै कारणले अब ठिक खालकै हाम्रो भवन हामीले पुग्ने गरी भएको कारणले तिन आना दुई पैसा दुई दाममा बनाएको हो। त्यसमा पनि मापदण्ड छोड्दाखेरि अलिकति ठिकै खालको मात्रै बनेको छ। तै पनि अहिलेको हिसाबमा हाम्रो एउटा काउन्टरको व्यवस्था अनि व्यवस्थापक र अध्यक्ष बैठक हल भयो अनि एउटा तालिम हलको बन्दोबस्त छ अनि एउटा स्टोर अथवा किचन रुम छ अनि बाँकी कौशीमै प्रयोग हुने भएको छ। त्यो हिसाबले अहिले चाहिँ सामान्य रूपमा जिल्लासँगै पुग्ने गरी हामीले बनाएका छौँ। अब विगतका वर्षहरूमा एउटा फ्ल्याटमा प्रत्येकको संस्था एउटा घरमा व्यवस्थित रूपले बस्न पायो होइन? हजुर, अब विशेष गरेर चाहिँ अब कृषिको हारिमा चाहिँ सहकारी संस्थाहरू सदस्य छन्, उहाँले तालिम दिनु पऱ्यो, एकैचोटि भेला हुनु पऱ्यो भनेदेखि फेरि अभावै छ होइन? यो यसको लागि चाहिँ हामीले 40 जनासम्म अट्ने हल बन्दोबस्त गरेका छौँ। 40 जनामा अब टेबल राखेर गर्नु पऱ्यो भने 25 जनासम्म अट्छ। सामान्यतया हाम्रो प्रत्यक्ष रूपमा गर्ने तालिम चाहिँ 25 जनाको हुन्छ अनि अलिकति मासमा गर्नुपर्ने भनेको 30-40 जना, त्योभन्दा बढी गर्नुपर्नुको लागि त अलिक ठुलै हल चाहिन्छ। त्यसको लागि त हामी अर्कै ठाउँ खोल्नुपर्ने हुन्छ। अहिलेलाई हामीले आन्तरिक रूपमा व्यवस्थापन गरी चल्ने कुराहरू हामी व्यवस्थापन गरेका छौँ। अब आफ्नै भवन भएपछि सेवा सुविधा भनौँ एक हिसाबले चाहिँ सँगै दिने विभिन्न तालिमहरू सहकारी अभियानमा कतिको असरकारक प्रभाव पर्छ? अब यसले हाम्रो सङ्घको यो नारा अथवा चाहिँ हाम्रो भिजन भनौँ न, त्यो भिजन भनेकै दिगो सहकारीको लागि सङ्घ भनेर हामीले भनेका छौँ। त्यो हिसाबमा यो एउटा भवन हुनु, आफ्नै नाउँमा जग्गा खरिद गरी भवन जुन बन्यो नि त्यो नै एउटा चाहिँ दिगो हुन्छ भन्ने हामीले लाग्छ। त्यही हिसाबमा पनि टेवा पुग्छ भन्ने हाम्रो धारणा छ। साढे तिन तलाको सुविधा सम्बन्ध भवन बनाउँदाखेरि कति लागत लाग्यो, कति खर्च लाग्यो, कसरी व्यवस्थापन भयो? यसमा अब हाम्रो 93 लाखको इस्टिमेट भएको यो भवनको लागि। अब यो हामीले यो जग्गा खरिद गर्दाखेरि यो जिल्ला
हाम्रो जिल्ला सङ्घको जगेरा कोषको आधारमा हामीले जगेरा कोषमा रहेको रकमबाट जग्गा खरिद गर्यौँ। त्यसपछि फेरि अलिकति अब भवन बनाउनको लागि पनि रकम सङ्कलन गर्ने क्रममा अलिकति हाम्रो संस्थाहरूलाई पनि आह्वान गऱ्यौँ। हामीले हुन त केन्द्रीय सङ्घ महासङ्घमा पनि हामीले अनुरोध गरेका थियौँ भवन निर्माणको लागि सहयोग अनुदान प्राप्त हुन्छ कि भनेर, त्यहाँबाट चाहिँ पनि त्यस्तो किसिमको कुराहरू प्राप्त भएनन्। तैपनि हाम्रो 118 संस्थाहरूले हामीसँग आबद्ध संस्थाहरूले सहयोग गरेका छन्। त्यो सहयोग भनेको एउटा साङ्गीतिक भनौँ न, साङ्गीतिक सहयोग स्वरूप एउटा संस्थाले 5,000 60,000 सहयोग गरेको छ। अब यो सहयोगले पनि 7-8 लाख रुपियाँ त जम्मा भएकै छ। त्यो जम्मा भएको रकम प्लस हाम्रो जगेरा कोषमा भएको रकम सहित गरिकन हामीले यो भवन निर्माण गरेका छौँ। यो भवन निर्माणमा नितान्त यो सङ्घकै स्रोत, जुन हामीले सङ्कलन गरेको स्रोतको आधारमै यो बनाएका हौँ। यसले चाहिँ यो एस्टिमेटभन्दा अलिक कम लागतमै यो बनेको छ। यो हिसाबले थप सहयोग चाहिँ अरूसँग माग्नुपर्ने अवस्था छैन, तर हामी यो आत्मनिर्भर सङ्घको रूपमा अगाडि बढेको कारणले ऐच्छिक रूपमा अनुदान दिएर जुन संस्थाहरूले सहयोग गरेको छ त्यसको लागि स्वागत गऱ्यौँ, र त्योभन्दा बाहेक चाहिँ हामी कसैलाई करबर गरेका अवस्था छैन। अब भवन बन्यो होइन, सेवा सुविधा दिनको लागि तयारी हुँदैछ हजुर, यसले चाहिँ प्रत्यक्ष रूपमा सहकारी संस्था सहकारी अभियानमा कस्तो प्रभाव पर्छ भने, अब यो सहकारी अभियानमा प्रत्यक्ष असर भनेको यो अहिले सहकारी संस्थाहरूले यो आत्मनिर्भर अथवा चाहिँ दिगो बनाएको लागि यो भवन बनाउँदै आएको हामी पाउँछौँ। यो सामान्यतः हामी बुझ्ने हो भने यो समुदायमा आधारित बचत र ऋण सहकारी संस्थाहरूले बढीजसो यो आफ्नै भवन आफ्नै स्रोतमा भवन बनाएको हामी पाउँछौँ। त्यो किन भन्दाखेरि यो जुन रकम सङ्कलन गर्ने अनि रकम सङ्कलन गरेको आफूसी प्रयोग गर्ने आफ्नै व्यापार व्यवसायमा प्रयोग गर्ने बढी ब्याज दिने भनेर जुन किसिमका सहकारी संस्थाहरू आउँछन् त्यो बजारिया सहकारी संस्था भनेर हामी भन्छौँ। त्यस्ता सहकारी संस्थाहरूले आफ्नै बिल्डिङ आफ्नै भवन बनाउनेतिर जोड नदिएको हामी देख्छौँ, जतिसुकै स्रोत भएर पनि त्यस्ता संस्थाहरूले बरु खालि रकम सङ्कलन गर्ने सके तिर्ने नसके चाहिँ भाग्ने किसिमका कुराहरू पनि हामी देखिरहेका छौँ। जुन जुन समुदायमा आधारित सहकारी संस्थाहरू छन् त्यो सङ्घ संस्थाहरूले अलिकति यो स्थायित्व प्रदान गर्नको लागि यो जोड दिएको पाइन्छ। त्यो हिसाबले चाहिँ भवन निर्माणमा पनि हामीले आफ्नो स्रोत पनि भएको कारणले यो भवन निर्माण गरौँ भनेर भनेको हो। त्यसै कारणले अलिकति जनमानसमा सहकारी क्षेत्रमा यसले चाहिँ अलिकति केही भनौँ न दिगोपना हुन्छ भन्ने कुरा चाहिँ अगाडि आउँछ भन्ने हामीलाई लाग्छ। अहिलेसम्म हाम्रो यो जिल्ला बचत सङ्घहरूले खासै आफ्नै स्रोतले बनाएको भवन बनाएको भनेर हामीले पाइरहेका छैनौँ। एक दुईवटा सङ्घहरूले बचत सङ्घहरूले बनाएको चाहिँ सुन्छौँ, जस्तै मोरङ मकवानपुर जिल्लाहरूमा बनाएको चाहिँ सुन्छौँ, तर अरू चाहिँ यो जिल्ला सङ्घ बचत सङ्घले आफैले भवन बनाएको चाहिँ हामी देखिरहेका छैनौँ। तर हामीले प्रयास गऱ्यौँ, प्रयास हामी अहिले सफल भएका छौँ। यसले चाहिँ जनमानसमा सहकारी क्षेत्रमा राम्रै सन्देश जानुपर्छ भन्ने लाग्छ। प्रारम्भिक समितिहरूले आफ्नै भवनहरू बनाउन थालेको वर्ष भइसक्यो होइन, सङ्घले कति वर्षको योजनापछि बनाउन सफल भएको? अब यो योजना भनेको चाहिँ यो जिल्ला सङ्घ गठन भएदेखि नै यो अहिले 62 सालमा हाम्रो जिल्ला सङ्घ सुरुवात भयो। अब सुरुवात भएदेखि नै यो दिगोपनाको कुरा त उठिरहेकै हो, तर जग्गा किन्ने भवन किन्ने भन्ने उद्देश्य त त्यो बेला राखेको थिएन। यो विगत चाहिँ यो हाम्रो पूर्व अध्यक्ष नि वर्तमान अध्यक्ष भनौँ न राधेश्याम सुवालको अध्यक्षतामा यो जग्गा खरिद गर्नुपर्छ भन्ने किसिमको कुराहरू उठ्यो। साधारण सभामा हामीले पास गऱ्यौँ, साधारण सभामा चाहिँ त्यो कुराहरू त्यहाँ पास गर्न भनौँ न हामीले पेस गऱ्यौँ, पास भयो र जग्गा खरिद चाहिँ गऱ्यौँ। जग्गा खरिद गरिसकेपछि अब जग्गा खरिद आफ्नै नाममा भइसकेपछि भवन पनि बनाउनु भन्ने किसिमको कुरा भयो। हामीले त्यहाँ जुन ठाउँमा हामी अगाडि बसेका थियौँ त्यहाँ अलिक अभाव पनि थियो ठाउँ, त्यसको लागि अहिले हामीले तयारी स्वरूप यो भवन बनाएर अलिकति व्यवस्थित बनाउनु भनेर यो बनाएको हो। त्यो हिसाबले योजना चाहिँ यो 2-3 वर्ष अगाडि बन्यो, त्योभन्दा अगाडि चाहिँ दिगोपना बनाउनु पर्ने भन्ने त संस्था सङ्घ सुरु भएदेखि नै हो, तर यो जग्गा खरिद गरे नै भवन बनाउने भनेको चाहिँ यो 3-4 वर्ष हो।
वित्तीय संस्थाहरूले चाहिँ आफ्नै भवन बनाउँदाखेरि धेरै लागत लाग्छ होइन, लगानीको हिसाबले चाहिँ आफ्नै भवनभन्दा बाह्रमा बस्दा नै सजिलो हुन्छ भन्ने मान्यता पनि देखिन्छ। यी बेला सहकारी सङ्घले आफ्नै भवन बनाउनुको महत्त्व दिगोपनाको लागि मात्र हो कि लगानीको हिसाबमा पनि के भएको छ? होइन, यो हिसाब चाहिँ लगानीको हिसाबमा त अब व्यापारिक हिसाबले हेर्ने हो भने यो भाडामा बस्नु चाहिँ खर्चको हिसाबमा कम पर्छ होला, किनभने यो जुन लगानीको हिसाबले त्यसको ब्याजको हिसाब गर्ने हो भने त्यो भाडा तिर्नलाई पुग्छ, प्रशस्त पुग्छ। तर त्यो मात्रै हेरेर होइन कि आफ्नै भनेपछि आफ्नै भयो, सङ्घको भनेपछि त सङ्घै भयो नि, त्यो हिसाबले चाहिँ अलिकति दिगोपनको लागि नै मुख्य कृषि यसको हो। यो लागतको हिसाबमा, यो तपाईँको भाडा तिर्ने हिसाबमा त यसको लगानी भएको ब्याजभन्दा भाडा तिर्ने चाहिँ सस्तै हुन्छ। तैपनि त्यो कुरा मात्रै हामीले हेरेनौँ, अलिकति यसलाई दिगोपना गर्नको लागि नै हामीले यो प्रयास गरेका हौँ। अब आफ्नै भवन बन्यो होइन, अन्तर लगानी सहकारी अभियान तालिमहरूको नेतृत्व गर्दै आएको भक्तपुर जिल्ला बचतधारी सहकारी सङ्घको तर्फबाट अब भविष्यमा आफ्नै भवन बनिसकेपछिको अवस्थामा के कस्तो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ? अब महत्त्वपूर्ण भूमिका भनेको हाम्रो तिनवटा कुरा त हामी बारम्बार भन्दै आएका हौँ, बारम्बार काम गर्दै आएका हौँ। एउटा अभियानको कुरा भयो, एउटा चाहिँ तालिमको कुरा भयो, अर्को कुरा चाहिँ अन्तरलगानीको कुरा हो। हो यो अन्तरलगानीलाई चाहिँ हामीले जोड दिँदै आएको विषय हो, यो हामीसँग आबद्ध संस्थाहरूले यसमा अन्तरलगानी गरी बचत गर्नुहुन्छ, सेयर खरिद गर्नुहुन्छ, अनि यसमा नियमित बचतका कुराहरू, ऐच्छिक बचतका कुराहरू, जुन तरलता कायम राख्नुपर्ने कुराहरू यहाँ सङ्घमा राख्ने व्यवस्था छ, त्यो अनुसार चाहिँ राख्ने त्यो एउटा तरल यो अन्तरलगानीको बाटो भयो, त्यसलाई चाहिँ बढावा दिनुपर्छ, त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भनेर सुरुवातदेखि नै यो भइरहेको व्यवस्था हो। यसलाई चाहिँ हामी अझै निरन्तरता दिँदै अगाडि बढाउँछौँ, एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब हामीसँग आफ्नै हल आफ्नै कार्यकक्ष भइसकेपछि अब तालिमलाई चाहिँ अझ पहिलेको भन्दा अलिकति अझै बढावा दिइकन तालिमलाई पनि अझ हामी अगाडि बढाउँछौँ। त्यो बढाउने क्रममा अब अहिले त अब भौतिक रूपमा उपस्थित हुनु नसक्ने त्यस्तो अवस्थामा हामी जुम मार्फत पनि हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ, प्रविधि प्रयोग गरिरहनु भइरहेको छ। तर अहिले अब पछि सामान्यकरण भइसकेपछि, COVID-19 जुन महामारी सामान्यकरण भइसकेपछि, हामी भौतिक रूपमै पनि यो तालिम सञ्चालन गर्नको लागि हामी यहाँ हलको व्यवस्था गरेका छौँ, त्योलाई अगाडि बढाउँछौँ। र अर्को कुरा चाहिँ यो अभियान अन्तर्गत हामीले यो विभिन्न चरणमा गरेका क्रियाकलापहरू हाम्रो स्थानीय तहलाई यो कानुन बनाउनको लागि सहयोग पुर्याउने जसदेखि लिएर स्थानीय तहसँगको अन्तर्क्रियाको कुरा भए, प्रदेशसँगमा हाम्रो कुरा पुर्याउने भए, केन्द्रीयसँग महासङ्घमा पनि यो जुन अहिलेका सहकारीमा देखेका कमी कमजोरीहरू ऐन कानुनमा संशोधन गर्नुपर्ने कुराहरू र यो अभियानलाई अगाडि लानुको लागि विकृति नल्याउनुको लागि विकृति ल्याउनु विकृतिबाट बचाउनुको लागि अभियानलाई बचाउनुको लागि जे जस्तो कुराहरू अगाडि बढाउनुपर्छ त्यसको कुरामा हामी निरन्तर लागिरहेका छौँ। त्यो लाग्ने कामलाई यो हामी यो भवन भए पनि नभए पनि लाग्नै पर्ने विषय हो, यो चाहिँ भवनसँग भन्दा पनि हाम्रो यो अभियानसँग विषयको कुरा हो। त्यसै कारणले यो अभियानलाई निरन्तर रूपमा समुदायमा आधारित सहकारी संस्थाहरू अगाडि बढ्नुपर्छ। यदि समुदायमा आधारित सहकारी संस्थाहरू अगाडि बढेनन् भने यो समुदायमा आधारित नभएका नामधारी सहकारी संस्थाहरूको हाबी हुनसक्छ, त्यो हाबी भएमा सहकारीको बदनाम हुन्छ। त्यसै कारणले यो कुरालाई सचेत पार्दै हामी अगाडि बढ्छौँ। यो जानकारी सन्देशलाई धन्यवाद। हस्, धन्यवाद सुरेशजी।